मुख्यमन्त्री यहाँले भन्नु हुँदैछ मेरो चाहिँ दाबी छैन है, आदाङ्बे हो, मेरो चाहिँ दाबी छैन है, म यो खानु भनेर आएको होइन, मुख्यमन्त्री भन्दा ठुलो पद खाइसकेको छु के पहिले, अनि जागिर खानुको लागि म यहाँ आएको होइन। धेरै नै मैले आफ्नो जिन्दगीको समीक्षा गरेर आएको छु। बाँकी जीवन श्रम संस्कृति पार्टीमै तपाईहरुसँग सहकार्य गरौँ, योगदान गरौँ भनेर आएको छु। बरु मलाई त यो श्रमदाताको अगाडि वरिष्ठ छ, यो पनि कसैलाई दिए हुन्छ। अब चाहिँ आउँदा एउटा मलाई बाटो बनाउनु पर्छ, खाइस गइस चाखिस भन्छ साथीहरूले। अब चाहिँ म त्यो पनि त्याग्न तयार छु, किनभने म यहाँ त्याग्नु आएको हो, लिन आएको त होइन। म लिन आएको हो सुदन किराँती कसैले भन्छ नि त्यो झुटो हो। म सकेसम्म मेरो आफ्नो ज्ञान र आफ्नो स्वास्थ्यले भ्याइन्जेलसम्म यो पार्टीमा काम गर्छु। हर्क साम्पाङलाई एकचोटि प्रधानमन्त्री बनाऊ भन्ने चाहनाका साथ म आएको छु क्या यो पार्टी।